हानेर मरे यो धन्न भएको धनबहादुरले ध्यान पनि क्वाक्कै झर्यो तर बोल्न चाहिँ राम्रै सक्नु भयो त्यो पनि ठिकै छ यस्तै हो अब झके तेरो त जान पनि झरेछ अनि बोल्न पनि राम्रो बोल्न सक्ने भइस जस्तो म के देख्दैछु यो तपाईँले जे देख्दैछौ नि बाजे एकदम राम्रो देख्दैछौ म त करोडौँ पैसा खर्च गरेर राम्रो बोल्न सक्ने भएर आएँ नि लौ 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 धेरै राम्रो गरेछस् गफै त हो अन्त बाजे तिमी कहाँ हिँडेछौ त यस्तो चिटिक्क हेन्सम भएर अब खै गर्दा हिँडेको भन्नु झगबहादुर मेरो घरको वातावरण त हेरिसक्नु छैन देखिसक्नु छैन म त यसै बिरगतिर हिँडेछु झके अन्त बाजे के भयो र त्यस्तो मैले केही हेल्प गर्न सक्छु कि म त घरका मान्छेको चालचलन देखेर जति बुझि हारफिल भएर म नै हिँडेको राम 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 हरे शिवराम तपाईँले मर्न जान्न लागेर साह्रै राम्रो काम गर्न लाग्नु भएछ यस्तो बुढेसकालमा पनि कहाँ बाँचेर हुन्छ भनेर भन्न मिलेन तपाईँ जस्तो गाउँको जान्ने मान्ने मान्छे भएर सानो तिनो कुरामा मर्न जाने कुरा गर्ने हो यस्ता घिना मान्ने कुरा गर्ने हो तिमीलाई घिना मान्ने बुढा अब अति भएपछि सहनै नसक्ने भएपछि क्याराम त झके होइन बाजे खास कुरो के हो भन त मेरो घरमा त यो ठिकठाक हो कि ठिकठाक भन्ने चिजले सबै मान्छे पागल भइसक्यो बाबु ए कुरा त्यस्तो पो हो ल त्यसो भए अब तपाईँले यसो गर्नुहोस् अनि ल भन्थ्यो बाबु भन्थ्यो कसो गर्ने कहिले काहीँ यो झगबहादुरले पनि राम्रै कुरा गर्छ क्या भने ल ल बाउ धेरै धेरै धन्यवाद सुन्न तैँले त झक्कुलाई साँच्चीको माया गरायो कि त्यो मायामा पनि तेरो केही स्वार्थ छ मलाई भन् त हो यो प्रश्न मैले तँले सोध्न लाथ्यो कस्तो नेपरेको केटी रहेछ भन्नु पऱ्यो त आफै नेपरेको मैले भन्नु पहिला थुत्नु त ल मैले भुत्ला पठाएर ल्याए तँले के मतलब झक्कुल मैले माया गरोस् कि नगरोस् आफूले भन्नु नि जे मागेर के चासो त भन्नु पहिला झक्कुले भेट्न जाने हो ए झक्कु यता पो छ त जानुला कि हो मेरो झक्कु यतै त छ नि अहिले ठुल्ठुलो कुरा नगर चौथाले फेरि राम्रोसँग भन भन्दा छु अर्काको झक्कुलाई माया गर्यो भने नाटक गर्दै हिँड्छस् तैँले गरेको नाटक तैँले गरेको तैँले आफ्नो हजुरबा जस्तो मान्छेले धकालिस होइन तँलाई सलाम छ सक्सेस भने बलात्कारी गद्दारी भ्रष्टाचारीले हात हाल्न जान सक्सेस लुटेर होस् म कसरी भयो लुटेर तैँले पनि मेरो झक्कुला लुटिस् तैँले मेरो झक्कुला फसास् तँले स्वार्थी एक नम्बरको भनेपछि तिम्रो फाइट गर्नुमा मुख्य कारण झगबहादुर पो हो नि बाजे तपाईँले मेरो झक्कुलाई कहाँ देख्नु भयो कि ए बा के सोध्नु भएको मेरो झक्कुलाई कतै देख्नु भयो झक्कु कुन अवस्थामा छ कस्तो अवस्थामा छ तिम्रो जान्न चाहन्छु म भनौँ बुझ्न चाहन्छौ भनौँ न यताबाट
यतापट्टि चाहिँ राम्रो आउँदैछु ल, यतापट्टि चाहिँ बोलाउनु पर्यो, आज म भाइरल हुन्छु ल। नमस्ते नमस्ते नङ, यहाँ मेरो एउटा टिकटक बनाइदिए ल, ए एउटा टिकटक बनाउनु पर्नु, कोही आएन, म आएपछि त अब तँले बनाइ, खिचिन्छ त खिचिन्छु, तर एउटा शर्तमा। के शर्त भन्नुहोस्, के शर्त? मलाई सासुआमा भन्न दिनु पर्छ। यहाँ टिकटक खिच ल, यहाँ टिकटक खिच, राम्रोसँग सम्हाल्यो फेरि, के गरेर मुख मुख नबिएर फेरि मुखतिर मुख सुख भात दिन्छ अहिले फेरि। राम्रो भाइरल हुनु पऱ्यो कि, या म बुढी पनि खाएको मान्छे रहेछ क्या, उसले भन्दा गुले खाएको मान्छे। होइन बुढी, के 24 घन्टा यसो गरेर यसो गरेर यसो गरेर के अरे चिजो बनाएको के गर्ने, अनि चिजो खान दिन्छ लाउन दिन्छ, भोक लाग भात भएको पाएन, आफै गरेर पकाउन सक्दैनौ रे, गाला स्याला फुट्ने गाला बुढेर गाल भएर मरेन हरि गाएर भन्छ नि कम्मर हल्ला हल्लाउँछु त, मलाई तिमी पनि हल्लाउ न, आफूलाई पकाएर खाने भए त आफूले पकाएर जति नै बुढीलाई टोकेको छ, जति नै कराएको छ, किच किच गरेको छ, होइन तिम्रो पानी त तिम्रो बानी होइन क्या, तेरो बानी, तेरो बानी के यस्तो यो भने क्या, 24 घन्टा के गरेको छु र मैले, अनि के गरेर चाहिँ यो गरेँ, मोबाइल सोबाइल फोडिदिन्छु नि फेरि, तिमीले किनेको मोबाइल पुऱ्याइदिइहाल्छु नि, बुढीसँग बुढीसँग भएको छोरासँग भुइएको गर्नुहुन्छ भने मोबाइल किन्दै अब यसरी बिग्रेला भन्ने भए त म मोबाइल किन्दिनँ, यो फुटाउनु पर्ने, यो फुटा कति कसरी गर्नु गरेको होला, कक्क कक्क भएर टिक्नु मन जाउ जाउ भित्र जाउ, बुढीलाई भात पकाएर खुवाउँदाखेरि केही पनि हुँदैन, पाप पनि लाग्दैन, जाउ हे भगवान्, अब भात पनि मैले नै पकाएर खुवाउनु पर्नु दिन आउनुलाई होइन, हाम्रो जमाना त एउटा रेडियो पनि बोतामा जान्ने छैन, त्यहाँ छोरी पनि छैन, बुढा उठाउन लाउन, मलाई कसैले हेल्प गर्नु न, ए बुढा उठाउन, बुढा कुन चाहिँ हो कराउने, यहाँ मान्छे यत्रो आपत आइलागेको छ, आपत त तिम्रो बानी बेपार आई परेको बुढियामा, पछिल्लो समयमा तिमी धेरै बिग्रियो, जे जे गर्दै आइरहेका छौ नि त्यो सबै गलत गर्दै आइरहेका छौ, अनि आपत आई नलागेर के आइलाग्यो जस्तो लाग्छ त बुढियामा, ए भगवान् लाउने नि, अब म के गर्ने होला, बुढा उठाउन, केही गर्न पर्दैन बुढी आमा, बुढालाई अबदेखि स्याहार सुसार गर्छु, टिकटक बनाउँदिन, सधैँभरि आफ्नो ख्याल गर्छु भनेर बाचा कसम खानु पर्यो, अनि मात्र उठ्छन् बुढाबा, होइन भने बुढाबा गए, बुढा ए बुढा उठाउन, अबदेखि म कहिले पनि टिकटक बनाउँदिन, घरको काम सुरु सुरु म आफै गर्छु, तिम्रो सेवा गरेर बस्छु, बुढा उठाउन, ए बुढा उठाउन, ए भगवान् मेरो बुढा ससुरी भए पनि उठाइदिनु उठाइदिनु, म कहिले पनि Oh, where do you...
अब मेरे बुढ़े टिकटक कहिले नबनाउने बाचा कसम खाइसे बच्चै बुढोको मन शान्त भयो के आइडिया त राम्रै लाग्यो के फेरि यो आइडिया कसले लाग थाहा छ पहिला सौवाडुले लायो अनि चाहिँ टोनले चाहिँ अबिसबेर किन बताउँदैन आइज र मलाई यति खुवाउँछु जगे तोलाहरू कसैले माया नगर नि मैले त गर्छु नि किन जस्तो पारिसके सब भएको तिमीहरूको कारणले हो खालि नाटो गर्छु होइन यहाँ मान्छे यस्तो अवस्थामा छ तिमीहरू कुस्ती खेल्छौ मासु खाओ गीत संगीतको फाँटमा नौलो आयाम नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार यो हो साथीभाइ डिजिटल म्युजिक प्राली हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली प्रबन्ध निर्देशक रामु बिरही मोबाइल नम्बर 9849936585 9809939981 तपाईँको साथीभाइ मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ साथीभाइ डिजिटल म्युजिक प्राली काठमाडौँ